स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल एग्जाम प्रिपरेशनमा र आज म तपाईहरुको लागि कक्षा 9 को सामाजिक अध्ययन विषयको एकाई 4 मा भएका विभिन्न अभ्यासहरुको प्रश्न उत्तर लिएर आएको छु। आजको सामग्री तपाईहरुको लागि महत्त्वपूर्ण हुनेछ। एकाई 4 मा सामाजिक समस्या र समाधान यसमा पाठ 1 को अभ्यास मा पहिलो प्रश्न छ, हेपाई भनेको के हो, के आधारमा हेपाई हुने गर्छ। व्यक्तिलाई शारीरिक तथा मानसिक पीडा र दुःख दिने गरी हानि नोक्सानी र चोट पुर्याउने कार्यलाई हेपाई भनिन्छ। हेपाईका आधारहरू निम्नलिखित छन्, बल प्रयोग गरेर, शोषण गरेर, सताएर, तर्साएर दुःख दिने, लात हान्ने, थप्पड दिने, धकेल्ने यी आदि हेपाईका विभिन्न आधारहरू हुन्। यस्ता विभिन्न आधारबाट हेपाई हुने गर्छन्। अर्को प्रश्न छ, हेपाईले व्यक्तिमा पर्ने असरहरू उल्लेख गर्नुहोस् भनिएको छ। हेपाईले व्यक्तिमा निम्न असरहरू पर्न सक्छन्, विद्यालयमा जान नमान्ने, घरमा भनेको नमान्ने, एकोहोरो हुने, पढ्न नगर्ने, अरू व्यक्ति डराउने, हीनताबोध हुने, अन्य शारीरिक तथा मानसिक असर पर्न सक्छन्। यसरी हेपाईले व्यक्तिमा विद्यालय जान नमान्ने, घरमा भनेको नमान्ने, एकोहोरो हुने, पढ्न मन नगर्ने, डराउने, हिँडाबोझ हुने, नकारात्मक सोचहरू आउने, यस्ता खालका असरहरू पर्न सक्छ भनेर लेख्नु होला। अर्को प्रश्न छ, गाउँमा साइबर अपराध भनेको के हो, साइबर क्राइम भनेको के हो लेख्नुहोस् भनेको छ। व्यक्तिको इच्छा र अनुमति बिना विभिन्न किसिमका सामग्री, विद्युतीय माध्यम र सामाजिक सञ्जाल मार्फत दुरुपयोग गर्ने कार्य सामाजिक साइबर अपराध हो। यस्ता कार्यमा नक्कली आइडी निर्माण र प्रयोग गरी अरूलाई दुःख दिने, पासवर्ड चोरी गर्ने, अरूको बेइज्जत गर्ने आदि यस्ता क्रियाकलापहरू पर्दछन्। त्यसै गरी इन्टरनेटको प्रयोग मार्फत गरिने चरित्र हत्या, हिंसा फैलाउने कार्य, यौनजन्य हिंसा, अश्लील भिडियो पोस्ट, व्यक्तिको मानहानि गर्ने आदि कार्य पनि के हुन्, साइबर अपराध अन्तर्गत पर्छन्। आदिलाई पनि हामीले साइबर अपराध भनेर भन्न सकिन्छ। यसरी लेख्नु होला। अर्को प्रश्न छ, साइबर अपराध अन्तर्गत पर्ने क्रियाकलापहरू के हुन्, उदाहरण सहित लेख्नुहोस्। अगाडि पनि आएका छन् कुराहरू, आवेशपूर्ण अभिव्यक्ति पोस्ट गर्ने, अश्लील भिडियोहरू पोस्ट गर्ने, अघि पनि भनिसकेको छु मैले, त्यही पनि फेरि हेर्नुहोला। उदाहरण सहित भनेको छ, आवेशपूर्ण अभिव्यक्ति पोस्ट गर्ने, चलचित्र प्रतिलिपि अधिकार हनन गर्ने, नक्कली फेसबुक आइडी मार्फत पैसा माग्ने, ब्याङ्किङ अनलाइन एटिएम र वेबसाइट ह्याक गर्ने, अश्लील फोटाहरू भिडियोहरू पोस्ट गर्ने, ब्ल्याकमेलिङ गर्ने, अर्काको कम्प्युटर, विद्युतीय उपकरण तथा नेटवर्क लगायत क्षति पुर्याउने, कसैप्रति घृणा दोष फैलाउने सामग्री प्रकाशन र प्रदर्शन गर्ने, होइन, यी सबै के हुन्, साइबर अपराधमा पर्छन् है। यसरी कसैको अनुमति बिना उसको फोटोहरू, भिडियोहरू अपलोड गर्ने, कसैलाई गाली थर्काउने, ब्ल्याकमेलिङ गर्ने, फेसबुक आइडी नक्कली बनाएर विभिन्न खालको तर्साउने कामहरू गर्ने, घृणा द्वेष फैलाउने कसैप्रति, यस्ता यी कार्यहरू के हुन्, साइबर अपराध अन्तर्गत पर्छन्। अर्को प्रश्न छ, साइबर अपराधले व्यक्तिमा कस्तो असर पर्छ। व्यक्तिमा नैराश्यता आउने, बेचैनी हुने, व्यक्तिमा तनाव उत्पन्न हुने, आत्मबल कमजोर हुने, सामाजिक बेइज्जती हुन्छ व्यक्तिमा, होइन, साइबर अपराध गर्दा के हुन्छ, सामाजिक बेइज्जती हुने, आत्मबल कमजोर हुने, तनाव उत्पन्न हुने, नकारात्मक सोच विकास हुने, होइन, त्यसै गरेर व्यक्तिहरूले यसमा सुसाइडहरू, आत्महत्या गर्ने पनि हुन्छ, आत्महत्या घटनाहरू घट्ने है, यस्ता क्रियाकलापहरू साइबर अपराधबाट व्यक्तिमा पर्ने प्रभावहरू हुन्। अर्को प्रश्न छ, साइबर अपराध नियन्त्रण गर्ने उपाय लेख्नुहोस् भनिएको छ। समाजमा सचेतना फैलाउने, साइबर अपराध भनेको त बुझिसक्नु भएको छ भाइ बहिनीहरूले। साइबर अपराध नियन्त्रण गर्नको लागि विभिन्न कार्यहरू गर्न सकिन्छ, तीमध्ये के उपायहरू छन्, समाजमा सचेतना फैलाउने, सामाजिक सञ्जाल र इन्टरनेटको प्रयोग गर्दा सावधानी अप्नाउने, त्यसको दुरुपयोग हुन नदिने आदि क्रियाकलाप गर्ने, साइबर अपराध गरे बापत हुने दण्ड सजायको जानकारी प्रदान गर्ने, कसैले गलत नियतले राखेका सामग्रीलाई लाइक, सेयर, कमेन्ट गर्नु नगर्ने, समाजमा हिंसा, द्वेष अपराध फैलाउने सामग्री सामाजिक सञ्जालमा प्रकाशन प्रसारण पोस्ट नगर्ने, यी के हुन्, यस्ता क्रियाकलाप गरियो भने साइबर अपराध नियन्त्रण हुन्छ। पाठ 2 अन्तर्गत सामाजिक सुधारमा स्थानीय सङ्घ संस्था भन्ने पाठ छ, त्यसका अभ्यासहरू हामी गर्छौँ। प्रश्न 1 छ, सामाजिक सङ्घ संस्था भन्नाले के बुझिन्छ। समाजको चौतर्फी उन्नति तथा प्रगतिको लागि क्रियाशील संस्थाहरूलाई सामाजिक सङ्घ संस्था भनिन्छ।
समाजको विकासको लागि उन्नतिको लागि प्रगतिको लागि क्रियाशील संस्थाहरूलाई के भनिन्छ सामाजिक संस्था भनिन्छ आमा समूह कस्तो सामाजिक संस्था हो लेख्नुहोस् भनेको छ आमा समूह समाजमा रहेका विकृति तथा कुरीतिहरू विरुद्ध आवाज उठाउन तथा महिलाको हक हित तथा न्यायको पक्षमा काम गर्न महिलाहरूद्वारा गठन गरिएको संस्था आमा समूह हो यसरी लेख्नुहोला समाजमा रहेका विकृति कुरीति अन्धविश्वास महिलामाथि गरेका होइन हिंसाहरू आदिलाई होइन नियन्त्रण गर्नको लागि महिलाको हक अधिकारलाई सुनिश्चित गर्नको लागि महिलाहरूद्वारा नै गठन गरिएको संस्थालाई आमा समूह भनिन्छ तपाईँले आफ्नो भाषामा लेख्न सक्नुहुन्छ एउटा नमुना आन्सर हो यो अर्को प्रश्न छ गाउँमा सामाजिक सुधारका निम्ति युवावर्गले कस्तो भूमिका निर्वाह गर्न सक्छन् लेख्नुहोस् भनेको छ सामाजिक सुधारमा युवाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ युवाहरूमा जोस जाँगर हुन्छ ज्ञान सिपुर हुन्छ आधुनिक चिन्तन हुन्छ होइन सामाजिक सुधारमा युवाहरूले निम्नलिखित भूमिका खेल्न सक्छन् सामाजिक विकृति र कुसंस्कारलाई परिवर्तन गर्न सक्छन् उनीहरूले आवाज उठाउन सक्छन् समाजमा नयाँ ज्ञान सिप तथा चेतना फैलाउन सक्छन् विपद व्यवस्थापनमा पनि सक्रिय भई काम गर्न सक्छन् उद्धार कार्यहरू विपद व्यवस्थापनमा होइन उनीहरू सहयोग गर्न सक्छन् उद्धार गर्न सक्छन् फोहोर मैला व्यवस्थापन तथा वातावरण सरसफाई संरक्षणमा भूमिका खेल्न सक्छन् मन्त्रीपना खेलहरूबाट अनुशासन तथा सामाजिक एकता कायम गर्न सक्छन् अर्को पाठ तिनमा छ सामाजिक सुधारमा राष्ट्रिय सङ्घ संस्थाको भूमिका भन्ने पाठ तिन अन्तर्गतका अभ्यासहरू गर्छौँ हामी यसमा नेपाल रेडक्रस सोसाइटीको परिचय दिनुहोस् भनिएको छ राष्ट्रिय सङ्घ संस्थामा नेपाल रेडक्रसको कुराहरू छन् नेपाल रेडक्रस सोसाइटी मानव सेवा गर्ने उद्देश्यले स्थापना भएको संस्था हो जहाँ हेनरी ड्युनाले इस्वी सम्बत 1863 अक्टोबर 20 मानव कल्याणका लागि केही गर्नुपर्छ भन्ने सोचका साथ रेडक्रस संस्थाको स्थापना गरेका हुन् अन्तर्राष्ट्रिय रेडक्रस आज विश्वका 190 राष्ट्रमा फैलिएको छ थोरै परिचय दिनुपर्छ नेपालमा यसको स्थापना विक्रम सम्बत 2020 भाद्र 19 गते भएको यसरी नेपाल रेडक्रस सोसाइटीको परिचय हामीले अझै पनि भन्छौँ नेपाल रेडक्रस भनेको छ त्यस कारणले हामीले थोरै रेडक्रसको परिभाषा र रेडक्रसको थोरै ब्याकग्राउन्ड र नेपाल रेडक्रसको जुन स्थापना भएको 2020 भाद्र 19 गते भएको अनि नेपाल रेडक्रस सोसाइटीको काम कारवाही संस्थाको विधान अनुरूप जेनेवा महासन्धि अनुसार हुन्छ त्यसको कार्यक्षेत्र शान्तिकालमा सामुदायिक विकास र युद्ध वा द्वन्द्वको समयमा तटस्थ र निष्पक्ष मानवीय सेवा यसका स्वयंसेवा स्वयंसेवी संस्था हो यसले विभिन्न द्वन्द्वमा युद्धमा विपदको बेलामा मानवीय सेवा गर्नु नै यसको मुख्य के हो कार्य हो खमा छ नेपाल स्काउटको भूमिका उल्लेख गर्नुहोस् भनेको छ बालबालिका तथा युवावर्गलाई स्काउटमा बढी मात्रामा सहभागी गराई शारीरिक मानसिक र बौद्धिक विकास गराउनु नै यो जुन स्काउटको मुख्य चाहिँ भूमिका हो त्यसै गरी अरू भूमिकाहरूमा अनुशासित र स्वावलम्बी बनाई देश विकास कार्यमा सहभागी गराउनु विपदमा पर्नेहरूलाई आवश्यक सहयोग गर्ने बालबालिकामा आपसी सहयोग र सद्भावको विकास गराउने राष्ट्र राष्ट्रियताको भावना जगाउने विनम्रता दयालुपन अनुशासित आज्ञाकारी साहसी सधैँ प्रसन्न मितव्ययी त्यसै गरी मन वचन र कर्म पवित्र गराउन स्काउटले विशेष भूमिका खेलेको हुन्छ अर्को प्रश्न छ गमास नेपालमा सामाजिक समस्या समाधानमा राष्ट्रिय सङ्घ संस्थाको योगदान समीक्षा गर्नुहोस् भनेको छ नेपालमा सामाजिक समस्या समाधानमा राष्ट्रिय सङ्घ संस्थाको योगदानमा नेपालमा सामाजिक समस्या समाधानमा राष्ट्रिय स्तरका सङ्घ संस्थाहरूले निम्नलिखित भूमिका खेलेर योगदान दिएका छन् जनचेतना फैलाई सामाजिक समस्याहरू जस्तै बाल श्रम अन्धविश्वास छुवाछुत तथा आदि हटाउन सहयोग गरेका छन् विपद तथा जोखिममा परेकालाई उद्धार गर्ने काम गरेका छन् शिक्षा स्वास्थ्य तथा वातावरण संरक्षणमा सहयोग भूमिका खेलेका छन् व्यक्तित्व विकास तथा आपसी सहयोग र सद्भावको विकास यस्तो कामहरू गर्न सक्छन् होइन योगदान दिएका छन् यस्ता सङ्घ संस्थाहरूको भूमिकालाई अझै प्रभावकारी बनाउन आम नागरिकको साथ र सहयोग अत्यावश्यक रहेको छ भन्ने यसरी हामीले समीक्षा गर्नुपर्ने हुन्छ तपाईँले यस्तै आधारमा यिनै पोइन्टको आधारमा तपाईँ नोट तयार गर्नुहोला पाठ चारमा हामी सामाजिक समस्या समाधानमा मौलिक अभ्यास भन्ने पाठ छ यस अन्तर्गतका अभ्यासहरूमा कमा छ सामाजिक समस्या समाधानको मौलिक अभ्यास केला भनिन्छ महत्त्वपूर्ण प्रश्न छ सामाजिक समस्या समाधानमा प्रत्येक समुदायमा विगतदेखि वर्तमानसम्म चल्दै आएका विभिन्न मौलिक परम्परा चलन चल्ती चालचलन रीतिरिवाजहरू मूल्य मान्यता आदिलाई मौलिक अभ्यास भनिन्छ विभिन्न समुदायमा विभिन्न खालका मौलिक यस्ता अभ्यासहरू छन् गुठी छ नेवार समुदायमा होइन भेजा भन्ने हुन्छ यस्ता विभिन्न खालका पर्व पैँचोहरू हुन्छन्
अर्को प्रश्न छ, सामाजिक समस्या समाधानका लागि भएका मौलिक अभ्यासको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। सामाजिक समस्या समाधानमा मौलिक अभ्यासको महत्त्वलाई निम्नलिखित बुँदामा उल्लेख गर्न सकिन्छ। सामाजिक समस्या समाधानमा मौलिक अभ्यासको महत्त्वलाई समाजमा हुने झैझगडा, विपद तथा परोपकारी कार्य परोपकार जस्ता कार्यहरूमा ठुलो भूमिका खेल्छन्। यस्ता खालका मौलिक अभ्यासहरूले समाजमा भएका द्वन्द्व तनावहरूलाई स्थापन जुन समाधान गर्नको लागि, परोपकारी भावना फैलिनको लागि, समाजका धार्मिक तथा सांस्कृतिक सम्पदाहरूलाई संरक्षण गर्ने महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। समाजमा शान्ति, सुशासन, भातृत्व, आमन चयन तथा सामाजिक एकताको भावना फैलाउने काम गरेका हुन्छन्। आपसी सहयोग, सद्भाव, सहकार्य, संस्कारको विकास गर्ने काम गरेका हुन्छन्। त्यसै गरी विभिन्न जात जाति, धर्म, सम्प्रदाय, वर्गका मानिसहरू बिच अस्तित्व तथा एकताको भावना, भाइचाराको भावना आदिको विकास गराउने काम गरेका हुन्छन्। अर्को प्रश्न छ, समुन्नत समाज बनाउन कस्तो खालको सामाजिक सुधार आवश्यक हुन्छ तर्क दिनुहोस् भनिएको छ। हामीले सबैभन्दा पहिला समाज भनेको के हो भनेर थोरै व्याख्या गर्छौँ। शिक्षित, सभ्य, समृद्ध, शान्त र प्रजातान्त्रिक मूल्य मान्यतायुक्त समाजलाई सामान्यतया समुन्नत समाज भन्न सकिन्छ। यसरी सुरुमा तपाईँले परिवेश दिनुहोला। समुन्नत समाज बनाउनको लागि निम्नलिखित सामाजिक सुधार आवश्यक हुन्छ। समाजका सबै नागरिकलाई आसबास, कपास तथा शिक्षा, स्वास्थ्य, रोजगारी आदिको सुनिश्चित गर्नुपर्छ। समाजमा न्याय, समानता, समता, वृद्ध तथा अशक्त अपाङ्गलाई सामाजिक सुरक्षा को जुन सुनिश्चित गर्नुपर्छ। समाजमा शान्ति, सुरक्षा, अमन चयन आदिको सुनिश्चित गर्नुपर्छ। त्यसै गरी सामाजिक विकृति, कुरीतिहरू हटाई सचेतना फैलाउने, आधुनिक सूचना तथा सञ्चार प्रविधिको पहुँच विस्तार गर्नुपर्छ। यस्ता कुराहरू गरियो भने सामाजिक सुधार आवश्यक छन् भनेर तपाईँले यस्ता पोइन्टहरू लेख्नुपर्ने हुन्छ। चाहिँ अब अर्को छ, प्रश्न छ, सहभोजले सामाजिक एकता काम गर्न कसरी मद्दत गर्छ लेख्नुहोस् भनेको छ। सहभोज भन्ने त्यो थाहा छ तपाईँलाई, सँगै बसेर विभिन्न समुदायका व्यक्तिहरू, वर्गका मानिसहरू, समाजका विभिन्न वर्ग, समुदाय, वर्ग, जात जाति, भाषा, लिङ्ग, सबै मान्छेहरू एकै ठाउँमा बसेर खाने भन्ने हुन्छ होइन। सहभोजले विभिन्न जात जाति, वर्ग, भाषा, धर्म, सम्प्रदाय, संस्कृति आदिका मानिसहरूलाई एक ठाउँमा ल्याउँछ, जसले गर्दा उनीहरूमा सद्भाव, भाइचारा, सहयोग, सहकार्य तथा समानताका भावना पैदा हुने र विविधतामा एकता काम हुने गर्दछ। त्यसले गर्दाखेरि सहभोज, यस्ता खालका सहभोजले समाजमा विविधता, एकता हुने, सामाजिक भाइ समाज एकता कायम हुने हुन्छ। यसरी तपाईँले लेख्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, आजलाई यति नै। अर्को दिन फेरि म नयाँ एक युनिटका नयाँ अभ्यासको लिएर आउनेछु। धन्यवाद।